नमस्कार आमा बुवा दाजुभाइ दिदीबहिनी एवं मेरा शुभचिन्तकहरु वडा नम्बर 20 का विशेषतः यो चाहिँ तारा बजारको पुल तारा चोक र बजार जोड्ने त्यो पुलबाट यसरी आउनु पर्छ हाम्रो आदरणीय समाजसेवी जीवन दाजुको घर यो गोस्थान हो योबाट यो पुल यता आउँछ यो पुलको विषयमा म बोलिरहेको थिएँ यो चाहिँ यो जुन रोडभन्दा एकदम हाईमा छ यो मैले वडाबाट पनि अनौपचारिक कुराकानी गर्दा जानकारी पाएको छु र स्थानीय यहीँका टोलवासीहरू पनि पाएको छु बरु यता अलिकति स्लोपिङ रहेछ यो पानी खोला यो छ हेर्नुहोस् बरु यता स्लोपिङ जस्तो देख्यो गाह्रो छ दाजु यो पुलको कारण सजिलै छ यो चाहिँ यता भिजन टोल है यतापट्टि यता जाने यहाँ का विशेष गरी यही टोलका दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूको लागि चाहिँ गाह्रो परिरहेको जनगुनासो छ यसमा बाइकको पनि चढाउनु अप्ठ्यारो हुने यताबाट त बरु अलिक त्यस्तो गाह्रो देखिनँ स्लोपिङै रहेछ त्यही पनि अप्ठ्यारो हुन्छ सफारी विशेष गरी बिरामी परेकाहरूलाई सफारी बोकेर आउनु पऱ्यो भने चाहिँ सफारीमा चढेर आउँदा चाहिँ गाह्रो हुने रहेछ उत्तापट्टिको चाहिँ हाइट अत्यन्तै यो डेन्जरियस एकदम खतरनाक देखेँ मैले अनि एकचोटि देखाउँछु यो बाटो यतापट्टि बाइक चढा एकचोटि दाजु बाइक चढाउनु मिल्छ एकचोटि हेरौँ त कस्तो गाह्रो हुँदो रहेछ म भिडियो खिच्छु यता हेराइदिन्छु दर्शकलाई चढ्छ है अब तपाईँलाई म सोध्छु है दाजु ओ चढ्छ भने सजिलै चढ्छ कि अप्ठ्यारो हुने रहेछ दाजु सजिलै चढ्छ तर उहाँले सजिलै भन्नुभयो भन्नुलाई चाहिँ तर मलाई लाग्छ गाह्रो छ यसको उयो हेर्दा पनि अन्यत्र भन्दा त गाह्रो छ तर मिलाउनु पर्छ हो यही भन्नु खोजेको यसलाई चाहिँ मिलाउनु पर्छ यो यहाँ हेर्नुहोस् यो चाहिँ डेन्जर यो लो यो लेभल हो रोडको लेभल यो हो अब यसरी उठेको छ स्लोप पनि त्यस्तो स्लोपिङ पनि छैन हाई छ एकदम हाई छ यो चाहिँ डेन्जरै हो मलाई लाग्छ सफारी त यहाँबाट छिर्नु मुस्किल मुस्किलै पर्छ यहाँ जीवनदा यतापट्टि उता टोलवासीहरू के भन्नुहुन्छ भने सफारी आउँदा ढकल्नुपर्ने अवस्था पनि छ यो साँच्चै नै यो अवस्था छ यसको समस्याको समाधान चाहिँ के हुनसक्छ त म दुवै यो टोलवासी वडा कार्यालय जनप्रतिनिधि र म इन्जिनियर पनि ल्याउँछु यहाँ म वडाको इन्जिनियरलाई पनि आग्रह गर्छु म बोलाउँछु र यो म जानकारी गराउँछु यो यहाँको स्थितिबारे टेक्निकली प्राविधिक रूपमा हेर्दा पनि यो चाहिँ ठिक भए जस्तो चाहिँ साँच्चै नै लाग्दैन तर यसको कारण यो के हो यो विषयमा म भन्दा पनि प्राविधिक वडाका इन्जिनियर साहब अभिज्ञ इन्जिनियरहरूले नै यसबारे भन्न सक्नुहुनेछ उहाँहरूसँग म यो कुरा राख्नेछु र उहाँहरूलाई यहाँ प्रत्यक्ष ल्याउने पनि छु मैले प्रतिबद्धता गरेअनुसार म यो कुरा वडामा राख्नेछु उपमहानगरपालिकामा राख्नेछु पुनः एकचोटि हेर्नुहोस् लेभल यो छ रोडको लेभल यो छ त्यसको हेर्नुहोस् यो विषयमा म सबैको ध्यान आकर्षण गराउँछु विशेष गरी मेयर साहब उपमेयर साहब इन्जिनियर साहबहरू र वडा कार्यालयका वडाध्यक्षज्यू सहित कार्यवाहको वडाध्यक्ष सदस्यज्यूहरू अन्य जनप्रतिनिधि स्थानीय बुद्धिजीवीहरूलाई पनि यो विषयमा बोलिदिन यो विषयमा ध्यान आकर्षण गराउन चाहन्छु र यो चाँडोभन्दा चाँडो यसलाई चाहिँ समाधान गरेर स्थानीय टोलवासीहरूलाई चाहिँ सहजता गराइदिनको लागि सबैसँग आग्रह गर्छु र म पनि भूमिका खेल्छु धन्यवाद नमस्ते